अरुणा के भन्नुहुन्छ? कुर्ता भनेको कुर्ता पनि त्यो पा पनि जीविका पार्दैन यो खानुको लागि। ल प्रताप, के हामीले देख्यौँ यहाँ? तारले बाँध्नेको छ मनोजीको पालो आउँदैछ। ठिकै छ, हाम्रो यो मङ्गलबारे कार्यक्रममा हामी आज आधी भन्नु बाँकी भयो भने आधी भन्यो भने अर्कोचोटि हामी आज बिस भन्यो भने अर्को तिसवटाको नाम भन्न सक्छौँ। हामी प्रत्येक महिनाको दुईवटा मङ्गलबारे कार्यक्रम यसरी अनुगमन गर्छौँ। फेरि अर्को मङ्गलबार अनुगमन गर्छौँ, अर्को मङ्गलबार फेरि अर्को अर्को गर्छौँ। त्यसरी भने जीविका उपार्जन भनेको के हो? आफ्नो जीवनको लागि आफैले उमारेर आफैले खानुपर्ने आफैले खानु पऱ्यो नि त, माग्नु नपरोस् भनेको त्यसको अर्थ। हाम्रो गाउँले भाषाबाट चाहिँ के पऱ्यो? हामीले मागेर खानु पऱ्यो। आफूलाई चाहिने चाहिँ आफूले उत्पादन गर्नलाई के भनियो? जीविकोपार्जन भनियो नि। आफूले उत्पादन गरेको घरमा जानु गरेर चाहिँ मागेन भने के भन्छ? मगन्ते पार्छन् भनियो। चोरे ल्याउनेले के चोर पार्छन् के भन्छ होइन? डाका पर्छन् के पार्छन् के भन्छ? अनि अब छले भन्छ हामीले एक अलिक सिक्यौँ सिक्यौँ न छ कक्षा छ सारो त श्रेष्ठै बोल्छ होला नि। ए युनिट ए त्यसलाई स्कुलमा नाम हालेको छ कक्षा स्कुलमा भन्छ यसलाई छटुलाल सिंह पनि भनेको छ कलेज कलेजले। उसले यति कन्ठ गर्नुदेखि लिएर उसको आँखामा पनि नक्कले पारेको भनेको छ। उनले एकचोटि त्यहाँ टमाटर पनि राम्रो हेर्दै थियो अनि प्याजहरू पनि। अनि अब युनिस राईले भन्छ ए गिरीले राईनी भए कत्रो छ नि ल भन्दै आउनु पऱ्यो नभए न चाह छ नि के देखियो कसरी रोप्यो भन्ने कुरा भन्दैन। त्यो पनि रोपेकै हो यसको रोप्ने आइटमहरू चाहिँ के होला नि? मनोज बोल्छ के रहेछ टमाटर कसरी रोपिन्छ खन्ने जोत्ने होइन रोप्ने चाहिँ कसरी के गरेर रोपिँदो रहेछ भने पहिले बाजो जोत्ने अनि मल लाउने अनि खाल्डो खन्ने अनि रोप्ने मल लाएर खाल्डो खन्ने टनेल कसरी बनाउने टनेल कसरी बनाइन्छ कसरी बाटो हाल्नुपर्छ अनि मैले खोर्सानी रोप्नुको लागि के गर्नुपर्छ अलिक भनेको थिएँ भनेको मैले दुईजनाले एकजना अरू न त्यो पछाडि सुप्रिया कि त्यो पछाडिपट्टि बिर्सन राई खोर्सानी रोप्नु के गर्नुपर्छ भनेको थिएँ नि मैले त्यहाँ किरा त्यो उहरू मार्नुको लागि प्लास्टिक झ्यास होस् कि प्लास्टिक प्लास्टिक उ गर्दा त झन् त्यो बिलेर टाँसेर बर्बाद पनि हुँदैन। अरू न के चाहिँदो रहेछ नि खोर्सानी रोप्नुको लागि? अब
अनि हजुर टमाटर र खोर्सानी विष्णुकल आउनुहुन्छ, उहाँले दर्शाउनुहुन्छ थप कुरा। अब रोप्नुको लागि उहाँले भन्नुहुन्छ विष्णुकल आउनु पऱ्यो यता। अनि त्यो उहाँ आउँदै गर्दा अलिक ढिलो भयो, आमा भाइ पनि बसिनन् नि फलिराखेको मिस आएपछि सबैले कुइसो उठेर नमस्कार गर्ने अनि मिसले सोध्ने मिस आउँदा आउँदै सबैले नमस्कार गर्नु पऱ्यो। कृषि विज्ञ तपाईँ एकछिन आउनुपर्ने भोग यता अनि रोप्ने तरिका एकछिन बाँकी छ। उहाँले रोपेपछि फलाउनुको लागि चाहिँ सेभ गर्नु विज्ञ एकजना हाम्रो मिस आउँदै हुनुहुन्छ, सबैले उठेर नमस्कार गर्ने त्यहाँदेखि बस्ने ठाउँमा अनि उहाँले बताउनुहुन्छ बाँकी कुरा सबै उठेर। गिरीश तैँले भने मिस नमस्कार भने सबै बसेपछि खोर्सानीले टमाटर रोप्ने तरिका सिकाइदिनुहोस् हामीलाई भनेर भन्नु है। बसेपछि त्यो चाहिँ अहिले चाहिँ त्यो भन्नुपर्छ कसले भन्ने ल हाम्रो मङ्गलबारे कार्यक्रम हाम्रो ल बस बस अब यो कृषिको विषयमा अलिअलि तपाईँले बुझेको कुरा बताइदिनु पर्ने हो तिमीहरूले विशेष बिरुवादेखि भन्दा फेरि पहिले खन्नु पऱ्यो जोत्नु पऱ्यो होला अब पहिलोपटक बिरुवा उत्पादन गर्दा चाहिँ पहिला खन्नु पर्यो अनि त्यस पछाडि बिरुवा राख्नको लागि अब खनेर मल लगाउनु पर्यो। मल लगाइसकेपछि 10-15 दिन पछाडि त्यसलाई बिरुवा राख्ने गोठ बनाएर बिरुवा राख्नु पर्यो। धर्का गरेर एक दाना हाल्ने त्यहाँ बिरुवा उत्पादन गर्दा म पनि अब पहिलो पटक सिकेको थाहा छैन, तर पनि भाटा राख्ने भाटामा एक दाना सट्ट राख्ने फेरि भाटा पल्टाउने फेरि त्यहाँदेखि हान्ने एक दाना लाउने अनि त्यस पछाडि सरल राम्रो अब ऊ मसिनो मल हुन्छ भने मलले सरी सरल छोपिदिने, मल हुँदैन भने बालुवा बालुवा खालको सानो सानो माटोले यसरी सरल त्यो बिरुवाको दानाले पुऱ्याइदिने अनि त्यहाँबाट भाटा लगाएर भाटामा गुम्बोज प्लास्टिकले सेप सेतो प्लास्टिकले त्यसलाई हावा नपस्ने तरिकाले ड्याम्मै छोपिदिने अनि छोपिएपछि त्यसलाई 7-8 दिनमा त्यसलाई पानी हाल्नुपर्छ थोरै थोरै सरर हजारेबाट अनि त्यस पछाडि फेरि त्यहाँदेखि बिरुवा सानो सानो आउँछ फेरि 5-6 दिन पछाडि सरर लगाइदियो त्यस पछाडि उम्रिसकेपछि त्यसलाई सानो सानो भनौँ एक इच सानो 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 हुँदा हो त्यसलाई फेरि थोरै थोरै पानी हालिदियो। पानी हालिदिएपछि त्यसलाई यता त्यो गुम्बोच गरेको प्लास्टिकको उतापट्टि र यतापट्टिको थोरै थोरै भाग चाहिँ थोरै खोलिदिने हावा पस्ने तरिकाले अनि त्यस पछाडि तर धेरै टाइम लाग्छ यसो टमाटरको बिउ ऊ हुनुको लागि चाहिँ बढ्नुको लागि चाहिँ अब त्यस्तै मैले चाहिँ हो त्यस्तो गर्दा गर्दा गर्दै 1.5 महिना जतिमा मात्रै रोप्ने बनाएँ अनि त्यस पछाडि अब फेरि अर्को ठाउँ टर्ने लगाएको ठाउँमा ड्याङ बनायो, मल बोक्नु पऱ्यो खन्नु पऱ्यो अनि ठ्याक्क ठ्याक्क अब रोप्ने तरिकाको ड्याङ बनाउनु पऱ्यो अनि बनाएर यस्तो आलुहरू रोपिन्छ नि जस्तै अब फिट त भनौँ म त 1 फिटकै नजिकमा रोपिदिएको छु अब कतिको हुन्छ फरकमा त हुन्थ्यो अरे तर म चाहिँ नजिकमै रोपिदिएको छु अनि त्यस पछाडि ड्याङ बनाएर जस्तै आलुको आलु रोपेको जस्तै खौला पारेर त्यहाँ अब हुन्छ नि मलहरू म चाहिँ सुँगुरकै मल लाएँ अनि ऊ के अरे
उसँगै माटोसँगै सरीबरी गरेर त्यहाँ बिरुवा रोपिदिएँ। रोपेको अब यो बिरुवा रोपेको त्यस्तै 14 गते रोपेको, वैशाख 2 महिना हुन आँटेको छ, सानो सानो फल्दैछ। अनि त्यस पछाडि यसले 2 हङ्गा भएपछि चाहिँ काट्नु पर्ने रहेछ, अनि काटिसकेपछि 2 हङ्गा मात्रै राख्नु पर्ने, सबै काटिदिनु पर्ने रहेछ। अनि त्यस पछाडि मुनाहरू आउने, त्यो मुनाहरूलाई पनि फर्स्ट टाइम हो नि त, अनि त्यो मुनाहरू आउने चाहिँ सबै फाल्नु पर्ने रहेछ त्यसले काटेर, अनि 2 हङ्गा मात्रै राख्नु पर्ने रहेछ फल्नुको लागि। अनि त्यसले अहिले अब यतिसम्म आएको छ, त्यहाँ किराहरू लाग्दो रहेछ हरियो हरियो, त्यो किराहरू सबै मारिराखेको छौँ। अब त्यसलाई अब विषालीहरू हाल्नु पर्नेछ, अब केही समयपछि मात्रै हाल्ने हो, अब त्यहाँदेखि पछाडि अब थप कुरा केही छ भने मिसले सोध, माकिन बुझेको पछि फलेपछि हामीले दिने कि नदिने भनेर सोध्नु चाहिँ मिलेन होइन। अनि त्यो कसरी रोप्नु पर्ने त्यो सोध्यो कि सोधेन, खोर्सान रोप्ने त्यो के अरे कति रोप्ने तरिकाले सोध्यो सोधेन, त्यो अस्पष्ट छ, मिटरमा भाटो हाल्नुपर्छ के गर्नु अस्पष्ट नबुझेको के छ, जगाउनु पर्छ नि यहाँ सोमन राई भन्छ उहाँले तपाईँले भन्नुहुन्छ अस्पष्ट छ नबुझेको के छ, धन्यवाद अब भाटा हाल्नु भन्दा पनि यो के अरे यसले थाँक्रा भन्दो रहेछ है, थाँक्रा यसले कसरी हाल्नुपर्छ भने बिचमा कति मिटरको दुरी हो, 3 मिटर जतिको दुरी हो होइन, यसमा भनेको 3 ठाउँ भाटा हाल्नुपर्छ, सुन्दर पनि 3 ठाउँ भाटा हाल्नुपर्छ तेर्सो तरिकाले यसलाई भने के गर्नुपर्छ भने दुई तिन तिन मोटा यसो तेर्साएर भाटा हालिदिएर त्यसलाई पक्राउनु, पकाएपछि त्यो लड्दैन कहिले पनि हावालो लड्दैन, साटा हाल्नुपर्छ त्यसरी टमाटर फलाउने कार्यक्रम चाहिँ भइरहेको छ, अब बिक्री हुँदै जानुपर्छ। यो कार्यक्रम किन हाम्रो नगर र राष्ट्रव्यापी कार्यक्रम भन्नुपर्छ गऱ्यो भने हामीले पढेर मात्रै हुँदैन, केही कुरा आफ्नो जीविकोपार्जनको लागि केही पनि गर्नु पऱ्यो नि, म स्कुल चाहिँ जान्छु तर आम्बालाई पनि यो कुरा सिकाउनु पऱ्यो, आफूले बिहान बेलुका खानको लागि सागसब्जीको व्यवस्था, टमाटर खोर्सानी, यो मात्रै टमाटर र त्यो खोर्सानीको एक्जाम्पल मात्रै हो, प्याज अदुवादेखि लिएर हरेक चिज चाहिँ यसरी घरमा उत्पादन गरेर आफ्नो जीवन ए आफूले परिवार धान्नको लागि जीविका उपार्जन चाहिँ गर्नु पऱ्यो, हामी किनेर सक्छौँ, सबैको घरमा आउने बाटो आउने स्रोत छैन नि, कसैको बाउ विदेशमा होला, कसैको जापान, कसैको अमेरिका होला, कसै कहाँ होला, तर सबैको हुन्छ, तर त्यो जापानमा हुने अमेरिका हुने मान्छेले पनि के गर्नु पऱ्यो, घरमा चाहिँ उत्पादन गरेर खानु पऱ्यो, त्यसलाई के भन्छ जीविका उपार्जन भन्छ, माग्ने मान्छे मान्छेले जुन खान्छ नि त्यसले जीविका उपार्जन भन्छ र त, घरमा आलु फलाउनु जीविका उपार्जन, करेला फलाउनु, एउटा काट्नु, हरेक कार्यक्रम गर्नु चाहिँ के रहेछ कृषि, सबभन्दा अहिले चाहिँ हामीले कृषिलाई चाहिँ धेरै उ गरेका छौँ, फोकस गरेको छ सबै कृषि सम्बन्धी होइन, यो चाहिँ अब हामीले यो गर्नुपर्छ, अहिले केही पनि जानेन भने उसानो बुनुले पनि उसले पनि ओहो टमाटर रोप्नुपर्छ, खोर्सानी रोप्नुपर्छ, प्याज रोप्नुपर्छ भने यहाँ हेरेपछि थाहा भयो नि भएन, भनेपछि अब हामीले पनि प्याज रोप्नुपर्छ, खोर्सानी रोप्नुपर्छ, अदुवा रोप्नुपर्छ, टमाटर रोप्नुपर्छ, आदि धेरै कुरा छ, काँक्रा रोप्नुपर्छ, करेला रोप्नुपर्छ भन्ने कुरो त हामीलाई थाहा भयो नि, अनि हामी चाहिँ घरमा चाहिँ फेरि घरमा चाहिँ फलेको छ नि, पल्लो घरको चाहिँ फल्या छ, खै त हाम्रो चाहिँ घरमा काँक्रा फलेको, खै त हाम्रो घरमा चाहिँ टमाटर भनेर आम्बाले करार हुँदैन, हामीले रोप्नुपर्छ अनि हामीले घरको चिज चिज खानुपर्छ, अनि पल्लो घरमा रोपेको छ म चोरेर खाइहाल्छु नि भन्नु त भएन भन्ने कुरालाई हाम्रो मङ्गलबारे कार्यक्रम आज यति ज्ञान भयो भने अर्कोचोटि अब 1 वर्षभरिको मङ्गलबारे कार्यक्रममा हामी धेरै बिज्ञा भन्छौँ र गाउँघरलाई पनि बिज्ञा बनाउँछौँ, आमबाउलाई बिज्ञा बनाउँछौँ, टोल छिमेकीलाई पनि बिज्ञा बनाउँछौँ भन्ने कुरा छ नि है।
पियाज गरेर आम पऱ्यो नभन्ने सिजन अनुसारको सिजन अनुसार हामी टमाटर कहिले कहिले यो कहिले चैतमा होइन चैतमा 10 गते रोप्यो भने अब यो हुर्केपछि अब भदौमा भदौमा फेरि रोपिन्छ अनि पटक पटक यो प्याजहरू पनि त्यसरी नै आफ्नो टाइम टाइममा मात्रै भइहाल्छ भने आज हामी यति बुझिराखौँ है त हामीले केही कुरा त बुझ्यौँ नि केही काम गर्नुपर्छ भन्ने कुरा त हामी हरेक मङ्गलबारमा हामीले दुईवटा मङ्गलबार काटेर अब एउटा मङ्गलबार यो महिनाभरि अर्को मङ्गलबार यस्तै कार्यक्रम गर्छौँ अब हामी यहाँ अब भाटो ताज्ने तरिका सिक्छौँ होइन त तर छैन रहेछ भाटै त्यो चिरेर एक दुईजना केटाहरूले कसरी ताज्नुपर्छ अनि त्यहाँ गाड्ने तरिका अनि हामी रैलुङको पाखातिर फेरि हामी भ्रमण गर्नु जान्छौँ फेरि छोरा मान्छे चाहिँ छोरी मान्छेहरू चाहिँ स्कुल जाने ल ठिक छ काम छैन स्कुलमा पनि उहाँले केही त 15-10 मिनट उहाँ बस्ने म्याडमहरूले केही भन्नुहुन्छ नि काम गराउनुहुन्छ तपाईँले घर जाने है यहाँ एकछिन अब छोरी मान्छे जति अनि साना भाइहरू पनि जाने अनि जो मैले यहाँ टाउको गरिहालेँ यता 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 जो जो टाउको मैले गरेँ यो मनोजी होइन आसन यहाँ दुईजना दाजु होइन अनि यति चाहिँ हामी 10-12 भाइ चाहिँ यहाँ बस्ने है अरू चाहिँ घर घर पठाइदिनु आज पहिलो चरण हो आज थोरै थोरै कुरा बुझियो फेरि अर्को उसमा बुझिन्छ आज चाहिँ यतिकै रौँ नि त सानो सानो चाहिँ घर जाँदा पनि हुन्छ यो निचे अलिक कप लाउनु पर्छ यो निचे मसँगै लान्छु होइन